अलिकति हारेको कारण बालनजीको ले पनि हो हजुर किनभनेदेखि उहाँले चाहिँ अस्ति मनका मलाई फोन गर्नुभयो मलाई आशीर्वाद चाहियो भनेर हजुर एकदम चाहियो भनेपछि माग्न आशीर्वाद माग्न दिन्न भन्नु भएन म दिन्छु भनेर दिन्छु भनेपछि उहाँ त भोलि बिहान आउने भयो बेलुका भएका फोन आयो हजुर त्यो फोन आउनेको मान्छेको नाउँ किन लिने है हजुर अनि मैले चाहिँ भन्दाखेरि ए गर नाउँ क्यान्सल गर्नु मैले हुन्छ भनिसकेँ मान्छे बोलाएर अर्डर पनि निम्ता गरिसकेँ म त क्यान्सल गरेँ मलाई चुनावमा धक्का पर्छ भन्नु हजुर न मलाई परोस् मलाई चुनावको केही छैन मलाई धक्का परे पनि मतलब छैन म बोलाइसकेँ म गर्छु भने उहाँलाई मैले आशीर्वाद दिएर पठाएँ यहाँ एउटा के छ भने म एउटा भएर उनीहरूले साह्रै अप्ठ्यारो परेको छ हजुर मलाई हर अहिले मात्रै जुन चाहिँ मान्छेलाई मैले मान्छे बनाएँ त्यसले सारा गरेँ तिनीहरूले ठोक्का दिएँ राजनीति गर्ने व्यक्तिले विकास गर्न सक्दैन हजुर उनीहरूले किन भनिदिएको उसले विकास गर्नु खोज्छ हजुर जब नेता खुसी पारेन पार्न सकेन भने ऊ चाहिँ चिक्दैन है हजुर उता जनतासँग नि काम नै गर्ने केही नेताको चाकर नै गर्ने त म पनि पार्टीको सुगरबाट पहिले लडिसकेको हजुर 49 कृष्ण प्रसाद भट्टराईजीले नै कोरले चिकट दिएर उठेको त्यही नेताको चाकरी गर्न नसकेर 500 रुपियाँ दाम तिर्न नसकेको मैले पछि चिकट नभएको सज्जे नेता को छ हो हजुर मैले त सज्जे नेतै देखाएको छैन हिजोको चप्पलै लाउन नसक्ने मान्छे हिजो थोत्रो साइकल चलेर हिँड्ने आज विदेशमा पैसा जम्मा गर्ने यहाँ इत्यादि यसो गरेर हिँड्नेलाई के गरेर पायो उनीहरूले सज्जे नेता भन्ने बाग बजार त केशर स्थापितको घर हे जी उयो जित्यो भनेपछि अब अरू भित्री चाहिँ 5-6 निवारा निवारा भए तापनि एउटा 4-5 बाँच्छ बाँडेपछि त त्यहाँबाट उसो गर्दै आदरणीय दर्शक महानुभावहरू नमस्कार आज हामी ललितपुर महानगरपालिकाको वडा नम्बर 10 आइसकेका छौँ दर्शकबिन वडा नम्बर 10 भन्ने बित्तिकै ललितपुर महानगरपालिकाको एकजना आदि शताब्दी पुरुष उहाँले भर्खरकै वडा नम्बर 10 वडाध्यक्षको 10 पटक उहाँले जित्न सफल हुनुभएको थियो र अहिलेको 11 पटकमा वडा अध्यक्ष उहाँको बिचमै तुइयो भन्दा नि हुन्छ लगभग काङ्ग्रेसका रबिन मान व्यञ्जनकारले उहाँलाई योचोटि 11 पटक हुन दिनु भएन उहाँको आफ्नै भतिज पनि भनिन्छ के छ त के कस्तो हो उहाँको सपनाहरू उहाँले 11 पटक किन के गर्न योजना के थियो सपना के थियो के कारणले उड्दै हुनुहुन्थ्यो र बिचमा उहाँको सपना पुरा हुन सकेन 11 चोटिको के सपना थियो यसै बिचमा रहेर कुराकानी गर्नेछौँ उहाँ स्वतन्त्र बाटो उठ्नु भएको थियो वडा नम्बर 10 वडाध्यक्ष नरसिंह व्यञ्जनकार आज हामीसँग हुनुहुन्छ उहाँलाई स्वागत गरौँ नरसिंह व्यञ्जनकार यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु धन्यवाद आराम हुनुहुन्छ आरामै छ तपाईँको 11 पटकको वडाध्यक्ष एउटा सपना थियो 11 पटक 10 पटक जितिसक्नु भएको लगातार आधी शताब्दी 5-1 दशक भनौँ न 5 दशक तपाईँले निरन्तर रूपमा सफल हासिल गर्नुभयो वडाध्यक्षमा निरन्तर रूपमा तर यो 11 पटकको सपना बिचमै तुइयो कस्तो लागिरहेको छ तुइएको अब ठिकै छ भनौँ न हजुर एउटा अब काम गर्ने नदिनमा सम्पूर्ण शक्ति प्रयोग गरेपछि त हजुर अब एक्लै त नसक्ने भन्ने हजुर कस्तो शक्ति प्रयोग गरे भन्नुभयो तपाईँले कस्तो शक्ति प्रयोग उनीहरूको काङ्ग्रेसको जभ्यपरको कार्यकर्ता लगाए हजुर त्यहाँबाट बाहिरको मान्छेहरू लगाए मेरो पक्षको जम्मैले पल्टाएर लग्यो त्यसबाट म यो हार बिहोर्न परेको तपाईँको सपनाहरू के थिए सर मेरो सपना के छ भनेदेखि गएको 5 कुनै काम गर्नै सकेन हजुर कहिले म यो हाम्रो कोरोना भन्यो कहिले के हो भने अनि पछि कोरोना छैन विकास गर्नलाई इन्जिनियर छैन हजुर इन्जिनियर बिना कुनै विकास हुँदैन हजुर त्यो 5 त्यसै गयो हजुर त्यो 5 जुन गर्ने भनेको काम गर्न नसकेको त्यो काम पुरा गर्ने र जस्तै नेपालको एउटा मुटु जस्तो ठाउँ बागमतीको यो हेर्नुहोस् गति हजुर हजुर त्यो सुधार्नुको लागि 10-15 हामीलाई मेरो सहयोगहरू लागेको आजसम्म पुरा गर्न सकेन हजुर मैले सोचेको यसपालिमा जबरजस्ती जे गरेर भए पनि त्यो पुरै गर्ने भनेर मैले त्यो सोचेँ हजुर त्यो पुरा भइसकेपछि जुन युनियन पार्कलाई राम्रोसँग गर्ने हजुर राम्रोसँग त्यो भइसकेपछि
टुरिस्टहरु घुम्न आउँछ हजुर अब जस्तै चाहिँ थबेलमा चाहिँ त एउटा घुम्ने सामने ठाउँ छैन यहाँ त्यत्रो हाम्रो पार्क छ पार्कले राम्रो भए व्यवस्था गरिएपछि अनि टुरिस्टहरू आएपछि यहाँबाट बखमडौल जाने त्यो समित होटलबाट हिमालय होटलसम्म बाटो खोल्ने योजना छ त्यो तर बाटो एक ठाउँमा रोकिरहेछ त्यसमा अधिग्रहण गरेर त्यो लाने सोच छ मेरो हजुर तपाईँको आफ्नै भतिज नाम रविनमान भेन्जनकारले उहाँले पाएको 825 मत हो र तपाईँले पाएको 543 282 को कमीले तपाईँले हार बिहोर्नु पऱ्यो उहाँले 282 को बढी भोटले चाहिँ जित्नुभयो तपाईँलाई मैले जुन मैले गर्न सकिनँ यो 5 वर्षमा कोभिड भयो यस्तो कारणले गर्न सकिनँ भनिरहँदाखेरि तपाईँले पक्कै पनि यहाँका वडावासीहरूले तपाईँलाई अलिकति गर्न नसकेको हो कि जस्तो लागेर होइन त्यो लागेको होइन हजुर जनतासँग लागेको त्यो कुरा केही हुनु जनताले उठ भनेर कोर गरेर पो म उठेको हजुर त्यसमा सपना गल्ती नेपाली काङ्ग्रेसको सभापतिको हजुर ऊ अहिलेको जुन सभापतिसँग हामी मलाई एकचोटि भेट्नु पर्यो म कहाँ भेट्न आएपछि कल्याण श्रेष्ठलाई भेटाइदियो भने त्यो पूर्व प्रधान न्यायाधीश हजुर तिनजना त्यहाँ गएर त्यहाँ तिनजना भेट्यो हजुर भेटेपछि रविनलाई यसबारे टिकट नदिने यो भर्खरको उसलाई चाहिँ 5 वर्ष तालिम गर्ने अनि त्यसपछि मात्रै त्यसलाई चुनाव लड्ने दिँदै भन्यो अनि त्यसपछिदेखि नै अर्को मान्छे खोजे खोजे माथिबाट के छ भने मलाई यसपालि नेपाली काङ्ग्रेसको यहाँ टिकट नदिने प्लानिङ थियो माथिदेखि नै अनि त्यो पनि भएको हुनाले त्यो कुरा ज्यादा भयो त्यसै अब ऊ नउठाउनु भएपछि मलाई सबले उठो उठो भनेपछि म उठ्छु भन्यो उठ्छु भनेपछि लास्टमा उसलाई टिकट दिएपछि मैले घर घरमा गएर म नउठ्ने भन्नु त भएन उठ्यो हजुर तपाईँले देख्नुभएको जुन सपना छ अब म पुरा गर्छु 11 पटकमा पुरा गर्ने देख्नुभएको थियो तर बिचमै तपाईँको एउटा सपना रोकियो भनौँ त्यो रोकेको छैन त्यो काम गर्न मलाई यो पोहोरको आवश्यक छैन हजुर किन भनेदेखि त्यो पोहोर पोहोर भनेको चाहिँ तलब खाने त भत्ता खाने त्यो मात्रै हो हजुर किन भनेदेखि मलाई चाहिँ पर बिनाने मेरो हिजो फोन गरेको फोन उठेन आज बिहान कुरा भइसक्यो त्यो जुन पार्कको जुन डाइरेक्टर बागमतीको मेरो बिहान कुरा भयो 2 दिनपछि सल्लाह गरौँ कि हारेर मलाई चिठो टुक्रा मलाई हराउने तपाईँ भनेर ख्याल गरेँ किनभने तपाईँले त्यो काम गरेको भए चाहिँ मैले भोट पाउने चिन्ने भनेर ल ल अब गर्ने भनेर कुरा भयो अब तपाईँले सपना देखेको जुन अहिले म 11 पटकमा यो हुँदा पदमा हुँदा नहुँदा काम गर्न रोकिँदैन भन्नुभयो अब तपाईँको प्रतिस्पर्धा भनौँ तपाईँको भतिज रविनमान भेन्जनकारले तपाईँलाई सहयोग गर्लान् के छ तपाईँको सपना पुरा गर्लान् अब मसँग उसले मैले उसले सहयोग गर्ने कि मसँग सहयोग माग्ने हजुर त्यो कुरा बुझ्नुहोस् हजुर राजनीति गर्ने र विकास यो समाजसेवी काम गर्नेमा फरक हुन्छ म राजनीतिको मान्छे होइन हजुर म पहिलादेखि नै मेरो समाजसेवी हजुर त्यस भएर राजनीति गर्ने व्यक्तिलाई विकास गर्न सक्दैन हजुर उनीहरूलाई किन भनिदिएको नि उसलाई विकास गर्न खोज्छ हजुर जब नेता खुसी पारेन पार्न सकेन भन्ने ऊ चाहिँ चिक्दैन है हजुर उता जनतासँग नै काम नै गर्ने केही नेताको चाकर नै गर्ने त म पनि पार्टीको सुगरबाट पहिले लडिसकेको हजुर 49मा कृष्ण प्रसाद भट्टराईजीलाई नै कोरले चिकट दिएर उठेको त्यही नेताको चाकरी गर्न नसकेर 500 रुपियाँ दाम तिर्न नसकेर मैले पछि चिकट नपाएको हजुर तपाईँले यसो भनिरहँदाखेरि अब यहाँका वडावासीहरूले चाहिँ तपाईँलाई कुन रूपमा देख्न पाउँछन् अब उहाँहरूले त मलाई त हिजो कस्तो आज पनि त्यस्तै भोलि पनि त्यस्तै उनीहरूसँग मेरो कुनै फरक छैन हजुर आज जुन मान्छेहरू धेरै मौका फोन पनि आइसक्यो हजुर तिनीहरू यो चाहिँ यस्तो यस्तो गरेर सब थाहा छ नि यहाँ एउटा के छ भने म एउटा भएर उनीहरूले साह्रै अप्ठ्यारो परेको छ हजुर मलाई हर अहिले मात्रै जुन चाहिँ मान्छेलाई मैले मान्छे बनाएँ त्यसले सारा गरेँ तिनीहरूले ठोक्का दिएँ त्यस भएको हुनाले उनीहरूलाई त आनन्द भयो होला हजुर हजुर तर कति दिनको आनन्द लिने है यो घर बनाउन खेर जग बलियो पार्नुपर्छ हजुर जग बिनाको वडा चाहिँ बनाएर हजुर ठिक छ हजुर त्यस भएको हुनाले सोच्नुपर्छ तपाईँले त केही सहयोग गर्नुहुन्छ होला नि त अब त्यसो भए मागे सहयोग गर्ने म त कामै गर्छु भनेर बसेको मान्छेलाई जसले मागे पनि दिन्छु म एकदम तपाईँको अनुभवबाट विभिन्न तपाईँ त राजनीतिक गठबन्धनमा पनि तपाईँ लाग्नुभयो होइन आफ्नो दल पार्टीबाट पनि
उयो दिनुभयो, वडा अध्यक्ष दिनुभयो र अहिले स्वतन्त्र रूपमा हुनुहुन्छ। अब तपाईँ तपाईँ चाहिँ कसरी प्रस्तुत हुनुहुन्छ त अहिले? हजुर, मैले भनिहालेँ नि, अब यो समाज सेवा भनेको विकास गर्ने, जनतालाई के समस्या छ त्यो गर्ने, त्यो गर्थ्यो भन्ने पढै चाहिन्छ भने चाहिँ हजुर। र अब अहिले बालेन काठमाडौँ महानगरपालिकाका मेयरमा अहिले निकै मतले आफ्नो अग्रस्थानमा कायम राख्नुभएको छ। तपाईँले यसो भनिरहँदा स्वतन्त्रबाट भनिरहँदाखेरि चाहिँ अहिले पार्टीभन्दा पनि अहिले अरू विभिन्न जिल्लाहरूमा पनि स्वतन्त्र उम्मेदवारहरू अगाडि अग्रस्थानमा हासिल गरिरहेका छन् पार्टी दलहरूबिच, यसलाई कुन रूपमा हेर्नुहुन्छ? त्यो त मैले चाहिँ बालेन जिल्ला जुन गरेको चिजलाई त म पुरा मलाई खुसी लाग्छ। हजुर, त्यो त पार्टीलाई त्यो दिएको थियो। हजुर, है, त्यत्रो ठुलो ठुलो पार्टी नेताहरू उठेछ। हजुर हजुर, तिनीहरू चाहिँ तल उनी माथि कसरी आयो? एउटा मानिसले यहाँ पनि जातिको हिसाब हेर्छ है। त्यसमा चाहिँ किन भनेदेखि नि म अलिकति हारेको कारण बालेनजीको पनि हो। हजुर, किन भनेदेखि उहाँले चाहिँ अस्ति मलाई फोन गर्नुभयो, मलाई आशीर्वाद चाहियो भनेर। हजुर, एकदम चाहियो भनेपछि माग्न आशीर्वाद माग्न दिन्न भन्नु भएन, म दिन्छु भनेर। हजुर, दिन्छु भनेपछि उहाँ त भोलि बिहान आउनु भयो, बेलुकामा कहाँ फोन आयो। हजुर, त्यो फोन आउनेको मान्छेको नाउँ किन लिने है? हजुर, अनि मैले चाहिँ भन्दाखेरि ए गरेर नआउनु, क्यान्सल गर्नु। मैले हुन्छ भनिसक्यो, मान्छे बोलाएर अरूलाई पनि निम्ता गरिसकेँ, म त क्यान्सल गरेँ, तँलाई चुनावमा धक्का पर्छ भन्नु। हजुर, न मलाई परोस्, मलाई चुनावको केही छैन, मलाई धक्का परे पनि मतलब छैन, म बोलाइसकेँ म गर्छु भने उहाँलाई मैले आशीर्वाद दिएर पठाएँ। एकदम, किन भनेदेखि मैले यो काठमाडौँको जुन अहिले जति पहिला त अब काठमाडौँ भनेको असन इन्द्र चोकको टिममा थियो, अहिले काठमाडौँ कति फैलाएर गइसक्यो है कि? तपाईँ स्वयंबाट हेर्नुहोस्, पहिला खेती खेल्थ्यो, जम्मै घरै घर भइसक्यो है। त्यो मान्छे चाहिँ त त्यसै आएर त बसेको होइन, त्यो काठमाडौँवासीले नै जग्गा बेचेर त उनीहरू बस्यो। अहिले त्यो आफ्नो नसोचिकन हामी निवारे निवारे हुनुपर्छ भनेर त्यो कुरा त भएन है। किन भनेदेखि एउटा यो विमान हाम्रो योगेश्वर अपाध्य है, उहाँ र मेरो चाहिँ होटेलमा सत्य छलफल भयो भनेदेखि यो नेताहरूले साह्रै दुःख दियो, काठमाडौँ र ललितपुरमा स्वतन्त्र उम्मेदवार उठाउनु पर्यो भनेर मान्छे तयार गरेर भन्यो। मैले यसो सोचेँ, ललितपुरमा चिर्बा उठिहाल्छ, त्यो त पार्टीलाई बिगारेर उसलाई तलाउन सकिहाल्छ भनेर सोचेर अनि मैले अर्को खोज्ने भनेर विचार गरेर गर्दा गर्दा बाह्र दिन चाहिँ म कहाँ आयो। हजुर, म कहाँ आएपछि अफिसमा आएँ, किनभने यस्तो यस्तो भनेर तपाईँ काठमाडौँमा उठ्ने नेवारहरूको रीतिथिति सबै बुझ्नु पर्यो। देव देवता कतिवटा छ, देव देव कुन कुनमा जात्रा गर्छ त्यो सबै बुझ, खोला नाला कहाँ कहाँ के छ त्यो सबै बुझ, त्यो नबुझिकन नउठो भन्ने कुरा उसलाई एक दुई महिना बिताएर सम्पूर्ण गएर म कहाँ आयो। त्यही पनि एउटा दुइटा छुट छ भने त्यो पनि गरे छिक छ, ल हुन्छ अब उठे पनि हुन्छ भने पठाइ गयो मसँग, त्यहाँबाट त्यसो त्यसो भयो। तपाईँले भनिरहनु भयो नि मैले बालेन उठेर मलाई अलिकति भोटको कम भएको भने त्यो समा त्यो गरेको भएर त्यहाँ मलाई त्यसो सिधै भनेको फोन फोन आयो त्यो चाकपाटीबाट। ए हजुर, त्यो चुनावै थक्का पर्छ, मलाई थक्का परेर परोस् भनेर त्यही भन्यो। भनेपछि काठमाडौँ महानगरपालिकामा एउटा राम्रो होस् भनेर? राम्रो होस् हजुर। तपाईँले त्यो तपाईँको आफ्नो पदको केही ख्याल गर्नु भएन, मोह गर्नु भएन? अहिले स्वतन्त्र उम्मेदवारहरू देशभरि जितिरहेका छन्, राजनीतिक पार्टीबाट काम गर्न पाउँदैनन् र स्वतन्त्रबाट उठेका हुन्, के हो तपाईँको अनुभवबाट के होइन? अब किन भनेदेखि त्यही भन्यो नि, राजनीतिक पार्टी राजनीतिबाट उठाउ भनेदेखि टिकटले नै चढाउनु पर्यो। हजुर, अब चुनाव उठेपछि पैसा खर्च हुनु पर्यो, हजुर, जितेर आएपछि पनि उनीहरूलाई पैसा भन्यो भने काम दिनु पर्यो। हजुर, त्यो गर्ने त जनतासँग घुस खानु पऱ्यो, न त्यो अब राज्य नगरीको त पैसा बुझाउनु सक्दैन कि त्यसै अर्मपछि भए पनि कति दिन चिक्छ, त्यसमा उनीहरूले धेरै जस्तो मान्छेले सोचेको थियो। राजनीतिक दलहरूको वितृष्णा चाहिँ किन नागरिकहरूप्रति भयो अहिले र स्वतन्त्र उम्मेदवारहरूले जितिरहेका छन्? यहाँ यहाँ सज्जन नेता को छ? हजुर,
मैले त सच्चै नेटै देखेको छैन। हिजोको चप्पल लाउन नसक्ने मान्छे हिजो थोत्रो साइकल चलेर हिँड्ने, आज विदेशमा पैसा जम्मा गर्ने, यहाँ इत्यादि यसो गरेर हिँड्नेलाई के गरेर पायो? उनीहरूलाई सत्य नेता भन्ने कोही पनि नभएका हुन् कि हुँदा हुँदै त्यो राजनीतिक दलले त्यो पदले बनाएको हो। त्यो अब के भन्ने, अब राजनीतिक पदको खाली आएपछि कसरी सोर्ने, कसरी सोर्ने सोर्ने पनि कहाँबाट, अब जनतासँग, अब जनता पनि अब उठेर आएपछि रोक्नु सक्दैन। किन भनिदिएको म धेरै जस्तो वडामा बसेर पनि म विरोध गरेर बस्छु एकदम। यो चाहिँ हाम्रो जनप्रतिनिधि चौहत्तरमा आएको त 90% त बटपासै परेछ। अब जस्तै यो घरमा कुनै सिफारिस चाहे लिन आयो भनेदेखि हजुर कर नतिरेकन सिफारिस दिँदैन। हजुर सिफारिस पनि अब उनीहरूले चित्त मजा घरमा जाँच नआउँछ, जुन भोटर्सलाई विश्वास गर्दैन ए त्यो नगर ए त्यो भन्दाखेरि त्यसको घरमा यति आउनुहुन्छ त्यो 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 सिफारिस पुरै छैन। मैले मेरो सधैँ झगडा हुने यो कर बनाउने त सरकारको भन्दा यो वडाले गर्दैन मन पऱ्यो। त्यस भएको हुनाले यो भएस यो स्थिति भएसम्म जनतालाई सुख पाउँदै पाउँदैन। न्याय पनि कुनै छैन छैन छ, पैसा बिना कुनै छैन हुँदैन छैन। हजुर अब यहाँ घरमा घर छ नि मालिक त झ्याम्लाइ गर्दा आनन्द कतिको घरको कर इत्यादिमा साह्रै शास्तिको भइरहेछ। हजुर न पानीको सुविधा छ, न सफाइको राम्रो छ, केही छैन, जनतालाई केही सुविधा दिएछ छैन। त्यसको त्यसको लागि चाहिँ के गर्नुपर्छ, कसले गर्ने नेताहरू के सबै फेर्ने फेरिकन चाहिँ हुनै सक्दैन। त्यही भएर युवाहरू बालेन्द्र शाह जस्ता मान्छेहरू आएका हुन् त आएको त्यही भएर कतिको विश्वास छ तपाईँलाई बालेन्द्र शाह बालेन्द्र शाहप्रति? अब स्वतन्त्र रूपमा उठेका छन्, अब गर्छन् विकास गर्छन् काठमाडौँ, तर विकास गर्छु भनेर आएको विकास गर्न सक्ने क्षमता भएको व्यक्ति पनि हो। हजुर अस्ति चिन्जन पो यहाँको यो अध्यक्षलाई भेट्नु भनेर आयो, किन भन्दाखेरि यो फोहोर कसरी हटाउने एकदम फोहोरबाट मोर के मल बनाउने इत्यादि के गर्ने भन्ने कुरालाई त्यसलाई पुनः प्रयोग गर्ने पुनः उत्पादन गर्ने विभिन्न कुरा गर्यो। अध्यक्ष चाहिँ आमा चाहिँ हस्पिटल भएको उहाँलाई भेट्न सकेन अनि अरू अरू मान्छेसँग कुरासारा गरेर गयो अनि हिजो पनि आयो। हिजो चाहिँ एकचोटि तपाईँलाई सुन्नुभयो होला मेरो चाहिँ भुट के त्यो भोट गरेको ठाउँमा ऊ एजेन्टले बस्ने भनेर गएको रहेछ, सिलगढी रोकेको रहेछ न्युज सुनेको। हजुर हजुर अनि बेलुकामा कहाँ आयो फेरि हिजो ए हजुर आएपछि ल काठमाडौँमा के गर्ने भने जस्तै चाहिँ भित्री सहर जस्तै बागमती र यो विष्णुमती र भव्य कला भित्रमा यो काठमाडौँ छ त्यसलाई कसरी सफा गर्ने? अब जस्तै चाहिँ तपाईँ अस्ति त मैले देवालय सेवालय देउटा सेवटा भन्ने तीर्थको जमालाई भनेको छैन, बाह्रवटा तीर्थ छ। यो बाह्रवटा तीर्थमा पहिला पानी सफाको बेलामा व्रत बस्दाखेरि 1500 मान्छेहरू आएर व्रत बस्छ। अब यो पानी सफा भएपछि त्यो पनि सुरु हुन्छ। अब जस्तै गोकर्ण गृहस्थली सङ्गमल यो त्यो हाम्रो धोबी खोला अनि यो विष्णुमती तल उता ठाउँ अनि विष्णुमतीमा चारवटा छ। त्यो चाहिँ त्यो विष्णु सबभन्दा फोहोर त विष्णुमतीको लाइनमा त्यो बनाउनु पर्यो भनेर हिजो भने अनि किताब पनि दिएर पठायो, त्यो किताब सिताब दिएर पठायो। अब म मेयर भएर आयो भनेदेखि सबभन्दा यो सुरु गर्छु, तपाईँ अध्ययन गर्नुहोस्, त्यहाँको बुद्धिजीवीहरूसँग सल्लाह गर्नुहोस् भनेर मैले हिजो चाहिँ बेलुका भनेर पठाएँ। हिजो एक दुई घन्टा नै बस्ने विचार आएको, को बिराम छ भने फेरि फोन आएर गइहाल्यो। भनेपछि बालेन शाहसँग तपाईँ अहिले पनि आइरहनु भएको छ, तपाईँसँग सल्लाह लिन सुझाव लिन के गर्नुपर्छ कसरी गर्नुपर्छ भनेर अहिले हजुर कुरा भइरहेको छ, अहिले भेटघाट भइरहेको छ। र अब तपाईँ यो अग्रता लिइरहनु भएको छ भने दोब्बर के देख्नुहुन्छ त अबको जित्न सक्ने सम्भावना कतिको छ? अब किन भनेदेखि अब हिजो बाग बजार त केशर स्थापितको घर हजुर जिउ जित्यो भनेपछि हजुर अब अरू भित्री चाहिँ
पाँच छ वटा वडा निवार निवार भए तापनि चार पाँचजनामा 500 फुट भनेपछि त त्यहाँबाट उसो गर्दै काङ्ग्रेसबाट उठ्नु भएको छ जुन अहिले तपाईँलाई प्रतिस्पर्धाको रूपमा गर्नुभएको थियो रबिन मान व्यञ्जनकारले अबको के दिनुहुन्छ सल्लाह सुझाव कस्तै रूपमा हेर्नुहुन्छ उहाँलाई तपाईँको प्रतिस्पर्धा रूपमा मैले उसलाई के भने भन्छ कि हजुर मसँग मसँग सल्लाह चिम्टो लिन आउँछ चित्त तेरो गुरुहरू छ दुई तिनजना हजुर त्यो त्यो गुरुहरूसँग पहिला सोच नर्सिंहसँग सल्लाह लिनुहुन्छ कि हुँदैन भनेर हजुर त्यो सोचे अहिले कुराकानी भइरहेछ उहाँसँग कुराकानी त अब घरसँगै भइहाल्छ नि ए हुन्छ भनेपछि आज बिहान पनि म मेरो त आजकल 6 बजे निस्किनु 6 बजे निस्किनु भन्दा अलिक बसिरहेको बेला पत्रकारहरू आएपछि उनीहरू यहाँ आउने ला तपाईँ कहाँ आउँछु भनेर छ भने म कुरेर बसेर 9 बजे आइपुग्यो आज कस्तो खुसी लागेको छ है कस्तो हुँदो रहेछ यस्तो अब आफ्नै भतिजले तपाईँलाई यसरी हराइरहँदाखेरि तपाईँलाई कस्तो मनमा के उठेको छ मरेर खुसी नै छ नि हजुर त्यो पट अरूमा हातमा पर्ने आफ्नै हातमा परेन होइन हजुर त्यसो भएको मलाई चाहिँ त्यो कुनै त्यो छैन भनेपछि त्यस्तो मुह केही छैन यसले जितो भनेर तपाईँमा अलिकति छैन म चाहिँ यो लोभले वडा अर्थ भएर बसेको होइन हजुर अलिकति त्यो सबैले तलाउने मिलाउनुको लागि मात्रै पहिला यो कुबन्डोल भनेपछि पहिला पहिला जमाना मान्छे बेलुका आउनु डर लाग्छ मान्छे आउँदैन हजुर त्यतिको खराब छ पहिला हुँदा हुँदा अब एकता गरेर जब 62 सालदेखि बिग्रियो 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 यसो सुधार्नु सकेको छैन तपाईँले यसमा लगभग 10 पटक जितिसक्नुभयो वडा अध्यक्ष रूपमा भनौँ न 5 दशक लगातार रूपमा जितिरहनु भयो र अहिले उम्मेदवारहरू विभिन्न जिल्लाहरूमा देशको विभिन्न ठाउँमा स्वतन्त्र रूपमा उम्मेदवारहरू उठिरहेका छन् मेयरमा भनौँ वडा अध्यक्षमा तपाईँकै एउटा प्रेरणाले हो कि तपाईँकै देखेको उदाहरणीय कामले हो कि के भन्न चाहनुहुन्छ यसमा कसरी चाहिँ अहिले स्वतन्त्रबाट उठ्नुपर्छ पार्टीभन्दा भिन्न तरिकाले भनेर कस्तो सोच आयो होला युवाहरूलाई आम मानिसहरूलाई त्यही हो यो कुरामा यो जनप्रति वडा अध्यक्ष हुनेलाई धेरै जस्तो पार्टीबाट नउठ पार्टीबाट उठाखेरि तपाईँको एउटा नेता चाकरी गर्ने कि एउटा जनताको चाकरी गर्ने डोर मारमा पर्छ त्यसो भएको हुनाले सकेसम्म स्वतन्त्र उठे बाटो बनाउनु भन्छु यो तपाईँबाटै होला यो यो प्रेरणा लिने सबैजना म कहाँ त अधिराज्य भएको मान्छेहरू आएर आउँछ हरेक मान्छे आउँछ गफ गर्छ आउँछ अब अस्ति ललितपुर नगरपालिकाको काङ्ग्रेसले टिकट नदिएर 5-6 जना स्वतन्त्रबाट उठ्यो त्यही दिनमा पार्टी खडा गर्ने भने त्रिनगर पहिला सकेसम्म पार्टीमा लागेको पार्टी नछोडो पार्टी त टिकट नदिए पनि नउठ भनेर मैले सम्झाएँ होइन उठ्ने भने ल उठ्यो उठ्यो जम्मै एकजना त अस्ति मर्यो हजुर पार्टीबाट उठ्यो हजुर 4 दिन भयो ए नम्बरको मर्यो कस्ता कस्ता मान्छे भेट्नुहुन्छ तपाईँले राजनीतिक भनौँ एउटा वडाध्यक्ष रूपमा हेर्दाखेरि कस्ता कस्ता मान्छे आउँछन् तपाईँलाई बुझ्न के देख्नुहुन्छ तिनीहरूमा त्यो आउने कुरा गर्दा साथी नै छैन को आउँछ के आउँछ अब मेरो त अब तपाईँले होइन तपाईँ एउटा दृढ सङ्कल्प एउटा स्पष्टता देखेको मान्छेहरू पनि आउँछन् होला कोही त्यस्तै मान्छे आउँछन् होला पार्टीबाट तर कसलाई कस्तो रूपमा हेर्नुहुन्छ अलिकति सुनाइदिनु यो अनुभवले पार्टीको मान्छेहरू त तल्लो तहको आएपछि मैले उनीहरूलाई मान्छे भन्दैन हजुर भनेको कुरा बुझेर मानेको कुरा बुझाउनु हुन्छ उनीहरू अर्कै आबार कुटाउँदैन नभए भनेर पठाउँदैन काम छ भने बस काम छ छैन जाउ यहाँ गफ गर्ने ठाउँ भएन भनेर पठाइदिनु बालेन्द्र शाहलाई चाहिँ तपाईँले आशीर्वाद दिएर जितेको होला होइन मैले जेरे भने जनताले सहयोग गरेर जितेको नि हजुर मैले त यो किसिममा यो लाइनबाट जुन बाटो थाहा नहुने यो बाटोबाट हिँड भनेर त्यो मात्रै बाटो जेगाइदिएको हजुर त्यही बाटोले आज यो अग्र स्थानमा जितको नजिक स्थानमा ल्याइपुर्याएको छ झन्डै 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 आयो हजुर अब त्यो त आयो हजुर भोलि जनतालाई चित्त बुझाउने कसरी हजुर त्यो पनि सोच्नु पर्यो हजुर जनता चित्त बुझाउनुतिर लाग्यो भनेको मैले जितेको तपाईँले त्यो बाटो पनि देखाउनुहुन्छ होला नि त अब त्यो बाटो पनि जनतालाई कसरी नजिक जनतासँग कसरी नजिक हुने कसरी जोडिने भनेर तपाईँले बाटो देखाउनुहुन्छ होला नि त बालेन शाहलाई त आएर भेटेपट्टि बाटो त देखाउनै पर्यो नि हजुर जो बाटो देखाउनु भने राम्रो काम गर्ने खोजेको मान्छेलाई त जिउनु पर्यो हजुर जस्तै त्यस्तो बाटो खोज्ने बदमास खोज्यो भने त त्यो जिउनु भएन होइन तपाईँको अनुभवले अहिलेसम्म देखाएको यो बालेन शाहले आएर तपाईँलाई यसरी अहिलेसम्म गरिरहनु भएको कारणले अझै देखाउनु हुनेछ तपाईँले उहाँले पनि आउनुहुनेछ भन्ने हामी विश्वस्त छौँ अब जस्तै अब जनता
चित्त बजाउन त्यहाँ काठमाडौँ थरी थरीको मान्छेहरू हुन्छ. जस्तै मेन चाहिँ पूजाउने भज्राचार्यहरू छ होइन. भज्राचार्यहरूको सल्लाह लिनु पऱ्यो, के गर्ने कसो गर्ने सल्लाह, उस सल्लाहहरू अनुसार उल्लेख गर्नु पऱ्यो. जस्तै मान्छे श्रेष्ठहरू छ, ब्राह्मणहरू इत्यादि छ, विभिन्न जातहरू छन्, चित्त बजाउनुतिर लाग्नु पऱ्यो. त्योतिर आफ्नो यहाँको संस्कृति, यहाँको रीतिरिवाजलाई पनि हजुर त्योसँग समन्वय गर्न हजुरसँग आइरहनु भएको छ. हुन्छ, अब तपाईँलाई अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँका वडावासीहरूलाई, बालेन शाहलाई पनि एउटा तपाईँले के भन्न चाहनुहुन्छ भन्नुहोस् न अहिले अलिकति. बालेन शाह त अब जितेर आएपछि जितेपछि राम्रो बाटोतिर म बाटो देखाइदिन्छु. र वडावासीहरूलाई, वडावासीहरूलाई त हिजो म हारे तापनि जब मलाई 50 वर्षसम्म पुर्याएको गुण मैले कसै बिर्सिनु सक्दैन. 2000 40 मात्रै म हराएको, जनताकोले हराएको होइन. त्यसमा जनतालाई त म धन्यवाद दिन चाहन्छु. हजुर, अब तपाईँले हारे पनि तपाईँको सपनाहरू पुरा गर्नुहुन्छ भन्ने विश्वस्त विश्वस्त यहाँका जनतावासीहरूले, यहाँका वडावासीहरूले तपाईँलाई सहयोग गर्नेछन्. सहयोग गर्छ. मलाई मैले भने नि यदि नगरपालिकाको पैसै नआए पनि मलाई विकास गर्ने कुनै त्यो छैन. हजुर, मेरो त्यस्तो साथीहरू छ. हजुर, हस्, धेरै धेरै धन्यवाद.